यहाँ हेर्नुहोस् मेरो पछाडि जापानको लालीगुराँस कस्तो राम्रो लालीगुराँस फुलेको होइन। मलाई यो ठाउँमा आएपछि चाहिँ यो गीतको याद आयो क्या। लाली गुराँस सजम्बरी चम्पा चमेली जे बनी नै हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा फुलेको पो लाग्छ नि दिलको बारीमा। मलाई गीत चाहिँ राम्रो आउँदैन होइन, तर यहाँ हेर्नुहोस् नजिकबाटको लालीगुराँस हेर्नुहोस् कस्तो राम्रो। लालीगुराँस भन्दा कम छैन नि होइन। अनि यहाँ हेर्नुहोस् कोपिलावाला लालीगुराँस, अनि यो अलिकति सानो लालीगुराँस, यो अलिक सानो, अनि त्यसपछि यहाँ मरेकोवाला लालीगुराँस पनि छ है हेर्नुहोस् त। अनि झरेकोवाला वा कति राम्रो लालीगुराँस है। यस्तो पो हो त लालीगुराँस त। अनि यो लालीगुराँस के राम्री हो भन्नुहोस् तपाईँहरूले भन्नुहोस् ल।